नमस्कार फ्याफुल्ला राशि दिल्ली तथा शुभ प्रभात आदरणीय दर्शक महानुभावहरु यहाँहरुलाई यो मनश्री खगोलशास्त्र तत्व ज्योतिष र कालचक्र खगोलशास्त्रको कक्षामा हार्दिक स्वागत गर्न चाहन्छु। म लामा नाउँ जिम्बा राजनस्याङ सदा झैँ आज पनि यहाँहरुलाई माझमा नयाँ नयाँ ज्योतिषका कक्षाहरू नयाँ नयाँ यसका तरिकाहरू बताउने क्रममा आज अति नै महत्त्वपूर्ण कक्षा लिएर यहाँहरूमाझ उपस्थित भएको छु। जुन कक्षाको बारेमा हामीले आजको कक्षा अति नै प्रत्येक कक्षा महत्त्वपूर्ण छ त्यसभन्दा आजको कक्षा अति नै महत्त्वपूर्ण र विशेष छ किनकि हामी मनश्री खगोलशास्त्रमा पञ्चतत्त्वमा आधारित रहेर कुनै पनि देशको होस् कुनै पनि ब्रह्माण्डको होस् र कुनै पनि ठाउँको होस् चाहे घरको र कुनै पनि जीव जन्तु र प्राणी लगायत मानवको हामी लेखाजोखा गर्ने गर्छौँ। त्यसो भएको कारणले आज पञ्चतत्त्व खाङ्गा पञ्चतत्त्व फाइभ इलिमेन्ट युनिभर्सल फ्रेमवर्क अर्थात् पाँचवटा तत्त्वले संसारलाई कसरी कब्जा गरेको हुन्छ पाँचवटा तत्त्वले संसारमा कसरी प्रभुत्व जमाएको हुन्छ र पाँचवटा तत्त्वले एक आकाशमा कसरी परिपूरक हुन्छ भन्ने कुराको आजको गहन विषयमा आज हामी छलफल गर्छौँ र यसमा बौद्ध धर्मका विभिन्न विज्ञानहरू यसमा यहाँ लेखिएको छ त्यसमा मुख्यतः चाहिँ हामी चिरिक्पा ज्योतिष विज्ञानको बारेमा नै यी सबै कुराहरूलाई जान्छौँ तर हुनको लागि यहाँ सोवारिक्पामा यसरी पढिन्छ टारिक्पा कला विज्ञानको रूपमा हो भने यसरी पढिन्छ नाङदुन रिक्पा फिलोसफी दर्शन विज्ञान हो भने पनि यो यसरी युज हुन्छ चिरिक्पा ज्योतिष रूपमा भने यसरी युज हुन्छ भनेर आज हामी यसलाई अध्ययन गर्ने क्रममा छौँ। त्यसो भएको कारणले यो धेरै मिनटले मैले बनाएको एउटा चाड हो र यहाँहरूको लागि बनाएको चाड र यसले यो तपाईँहरूलाई प्रश्न बनाउनेछ र यो भिडियोलाई दुई चार पटक हेरेर यहाँहरूले अध्ययन गरेर लेखेर गर्नुभयो भने चाहिँ वास्तवमा यो अत्यन्त यहाँहरूको लागि सही हुनेछ। यसको अङ्कको रूपमा हेऱ्यौँ भने हामीले पहिलो नम्बरको खाम चाहिँ काष्ठ हुँदो रहेछ एक नम्बरमा काष्ठ अस्ति पनि हामीले सिकेछौँ एक नम्बरमा काष्ठ दुई नम्बरमा चोर अग्नि तिन नम्बरमा माटो चार नम्बरमा फलाम र पाँच नम्बरमा जल यो नम्बर वाइज हिसाबले चाहिँ यसरी रहन्छ भनेर यहाँले पहिलो नम्बरमा बुझ्नु होला। दोस्रो नम्बरमा अब पेटको अङ्ग काष्ठबाट चाहिँ हाम्रो पाँचवटा मुख्य अङ्ग हुन्छ कलेजो सबैभन्दा ठुलो अङ्ग कलेजो हुँदो रहेछ अग्निको सम्बन्ध चाहिँ मुटुसँग हुँदो रहेछ माटोको सम्बन्ध चाहिँ फियोसँग हुँदो रहेछ त्यसै गरी फलामको सम्बन्ध चाहिँ फोक्सोसँग हुँदो रहेछ र पानीको सम्बन्ध चाहिँ हाम्रो किडनीसँग हुँदो रहेछ र यसरी हुन्छ भनेर बुझ्नु होला। त्यसै गरी उपअङ्ग हुन्छ पाँचवटा गाँठको सम्बन्ध कलेजोसँग पित्त थैली अग्नि उपअङ्ग मुटुसँग सानन्द्र कनेक्सन हुन्छ माटो फियोसँग पेट जोडिएको हुन्छ फलाम फोक्सोसँग ठुलो आन्द्राको सम्बन्ध हुन्छ र पानी मृगोलासँग पिसाब थैली हुन्छ यो मुख्य र उपअङ्ग गरेर यति हुन्छ भित्र शरीरमा रह्यो अब पाँचवटा यति काठ बराबर सिङ्खाम बराबर आँखा मेखाम बराबर जिब्रो शाखाम माटो बराबर ओठ मुख फलाम बराबर च्याखाम बराबर नाक पानी बराबर कान त्यस पछाडि औषधि यसको अब स्वरिक भयो भने चाहिँ लिभरलाई सफा गर्ने केसर अग्नि मुटुलाई सफा गर्ने जाइदाना फियोलाई सफा गर्ने अलैँची फलाम भनेको फोक्सोलाई सफा गर्ने चुगा मृगौलालाई सफा गर्ने सुक्मेल र यसरी ज्योतिष विज्ञान र चिकित्सा विज्ञान नङ्ग्र मासुसँग सम्बन्ध हुन्छ र यसरी हाम्रो शरीरमा यो पाँचवटा खाम अनुसार पाँचवटै औषधि हुँदो रहेछ पाँचवटा इन्द्रिय हुँदो रहेछ पाँचवटा उपअङ्ग हुँदो रहेछ पाँचवटा मुख्य अङ्ग हुँदो रहेछ यो शरीरमा हेऱ्यौँ भने
अब दिशा हेर्यो भने तपाईँ काष्ठ तत्त्व सिङ्खाम हो भने तपाईँको पूर्व दिशा काठको, अग्निको दक्षिण, माटोको बीच, फलामको पश्चिम, जलको उत्तर, यी दिशाहरू चाहिँ तपाईँको राम्रो दिशा स्थायी दिशा हुन् भने अब रङ तपाईँ सिङ्खामको काष्ठ तत्त्व भएको हुनुहुन्छ भने तपाईँको घरको रङ चाहिँ हरियो लगाउनु पर्ने हुन्छ, तपाईँको सुत्ने कोठाको रङ हरियो लगाउनु पर्ने हुन्छ, तपाईँको लक्की कलर हरियो हुन्छ। यदि तपाईँ मेखामको हुनुहुन्छ भने तपाईँको रातो रङ, तपाईँ माटो तत्त्वको हुनुहुन्छ भने पहेँलो रङ, तपाईँ फलामको हुनुहुन्छ भने सेतो रङ, र तपाईँ जल तत्त्वको हुनुहुन्छ भने तपाईँको रङ निलो रङ चाहिँ लक्की कलर हुन्छ। त्यो अनुसार घरको कोठाको कलर र तपाईँले प्रत्येक वर्ष लाउने एउटा भित्री कपडाको कलर यो लाउनु भयो भने तपाईँको जीवन फलदायी हुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँ घरको मुली हुनुहुन्छ र घर बनाउनु आँट्नुहुन्छ भने काष्ठ हो भने काठको सेट चाहिँ बेलना आकारको भएर घरको एकपट्टिको गाह्रो चाहिँ तपाईँले बेलना आकारको बनाउनु भयो भने त्यो सबभन्दा बेस्ट हुन्छ र त्यो चाहिँ पूर्वपट्टिको तर्फको। यदि तपाईँ चाहिँ मेघामको हुनुहुन्छ भने तपाईँको घरको धुनी चाहिँ नमस्ते अथवा यो धुरी आकारको बनाउनु भयो भने ढलान गरेको घरको पनि यो आकारको एउटा सेप निकाल्नु पर्छ र त्यो गर्नु भने तपाईँको घर वास्तवमा राम्रो हुन्छ। यदि तपाईँ माटो तत्त्वको हुनुहुन्छ भने घरको माथिको भाग चाहिँ चारपाटे अथवा घरको मुली कोठा सुत्ने चाहिँ कोठा चारपाटे बनाउनु भयो भने त्यो तपाईँको लागि अत्यन्त फलदायी हुन्छ जीवनमा। यदि तपाईँ फलाम तत्त्वको हुनुहुन्छ भने तपाईँ सुत्ने मेन मुख्य घरको सुत्ने कोठा यो आयत आकारको या घरको छानाको माथिको ढलान चाहिँ आयत आकारको हान्नुभयो भने तपाईँको लागि सबभन्दा मुख्य हुन्छ। र यदि जल तत्त्वको तपाईँ घरको मुली हुनुहुन्छ भने माथिको छानाको भागमा अलिकति गोलो सेप अथवा कुनै पनि भागमा अलिकति गोलो गोलो यस्तो वृत्त आकारको टेबल जस्तो बनाउनु भयो भने त्यो तपाईँको लागि सबैभन्दा त्यो घरको वास्तु चाहिँ राम्रो हुन्छ। आदरणीय दर्शक महानुभाव, त्यसै गरी काष्ठ बराबरको मान्छेहरूले चाहिँ अमिलो स्वादको स्वादहरू बढी मन पराउने गर्छ, त्यसै गरी अग्निकोले चाहिँ तितो बढी उहाँलाई आवश्यकता पर्छ मन पराउने गर्छ, त्यसै गरी माटो बराबर चाहिँ गुलियो स्वाद माटो तत्त्व भएकोले गुलियो स्वाद बढी इच्छा आउँछ, फलाम बराबर चाहिँ तपाईँको टरो स्वादको बढी इच्छाहरू हुने र त्योसँग त्यो खायो भने शरीरलाई फाइदा हुने इच्छा नभए तापनि, र यदि जल बराबर चाहिँ नुनिलो लाइले चाहिँ अलिकति शरीरलाई फाइदा गर्ने र यो धेर भयो भने फेरि बेफाइदा गरे यसको त्यो अलिकति सन्तुलन हिसाबहरू बिस्तारै बुझ्नुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँ काष्ठ तत्त्व हो भने अमोघ सिद्धि बुद्ध हरियो रङको बुद्ध चाहिँ तपाईँको खामको हिसाबले उहाँले तपाईँलाई बढी सहयोग गर्छ। यदि अग्नि हुनुहुन्छ भने अमिताभ बुद्ध साङ्गे उपमे हामी पञ्च ध्यानी बुद्धमा पनि यो खाम अनुसार अमोघ सिद्धि बुद्ध हो। माटो तत्त्वको आधारले रत्नसम्भव बुद्धको उहाँको निर्माण कार्य प्राप्त भएको हो। फलाम तत्त्व भएको कारणले भैरवचना बुद्ध र पानी भएको कारणले अक्षेपी बुद्ध, यो पञ्च ध्यानी बुद्ध पनि पूर्व पश्चिम उत्तर दक्षिण श्री बुद्धहरूको पनि पाँचवटै तत्त्वको कारणले उहाँहरूको पनि निर्माण भएको हो र यो स्वादहरू पनि सेपहरू पनि पाँचवटा तत्त्व बनिएकै कारणले निर्माण भएको कुरा यहाँ ज्योतिषले बताउँछ। त्यसै गरी आदरणीय दर्शक महानुभावहरू, यो प्रतिनिधित्व गर्छ बौद्ध धर्ममा काष्ठ बराबर दर्शन फिलोसफी, त्यसै गरी अग्नि बराबर ज्ञान प्रज्ञा उत्पन्न भएको हुन्छ, माटो बराबर त्यो उत्पन्न हुनको लागि शरीरको आवश्यकता पर्छ, फलाम बराबर त्यसको सबै उत्पन्न हुने एउटा चित्त हामीमा विज्ञान चित्त हुन्छ, त्यस गरी पानी बराबर हाम्रो वचन सफा हुनुपर्छ। यति चिज चाहिँ बुद्धको दर्शन ज्ञान शरीर चित्त र वचन पनि पञ्चतत्त्वले यसलाई संकेत गर्छ। त्यसपछि पञ्च स्कन्द फुङपङ्गा, हाम्रो शरीरमा रूप स्कन्द हाम्रो शरीर छ, रस स्कन्द त्यसमा फेरि हाम्रो भित्र रस रगत पानीहरू छ, स्पर्श हामीलाई थाहा हुन्छ, त्यसै गरी बास्ना नाकबाट बास्ना आउँछ,
त्यसपछि आवाज बाहिरी आवाजहरु हाम्रो आकाश धातुको कारणले आवाज आउँछ यो स्कन्दको रूपमा पनि यसलाई पञ्च तत्व भएको कारणले यो पाँचवटा चीज बनिएर आउँछ त्यसपछि स्वभाव हुन्छ पञ्च तत्व बराबर पाँचवटा स्वभाव हुन्छ काष्ठ बराबर खुशी अग्नि बराबर दिशा माटो बराबर चिन्ता फलाम बराबर दिगदारी पानी बराबर डर यो मानिसहरूलाई आउने कारण पनि युनिभर्सलमा पाँचवटा तत्व भएकोले हाम्रो जीवनमा यो चिजहरू आइरहने हुन्छ त्यसै गरी गुण हुन्छ आकाशको काम भनेको उत्पत्ति गराउने जन्माउने काम बिरुवाहरू जन्माउने अग्नि काम भनेको चाहिँ विनाश गर्ने जहिले पनि जलाउने नष्ट गर्छ उसको स्वभाव हो माटो भनेको स्थिरता रहन्छ जे पनि उसले सहन सक्छ फलाम भनेको प्राय फलाम स्वभावहरू कठोर हुन्छन् र पानी स्वभावकोले चाहिँ अरूलाई मिलाउने काम गर्छ पानी स्वयंले भने यी गुणहरू चाहिँ त्यो मान्छेमा पनि खाम अनुसार हुने गर्छ त्यसै गरी संस्कार हुन्छ काष्ठ बराबर जन्म अग्नि बराबर नारायण माटो बराबर धर्म प्रवेश फलाम बराबर विवाह पानी बराबर मृत्यु यस्तै गरेर हामी जन्मिन्छौँ त्यसपछि नौरान हुन्छ त्यसपछि धर्म प्रवेश हुन्छ ताप्ची हुन्छ त्यसपछि विवाह हुन्छ गृहस्थीहरूको अनि मृत्यु हुन्छ यो खाम भएको कारणले नै यो पाँचवटा कर्महरू संस्कारहरू पनि हामीमा भइरहेको छ त्यसपछि भावना हुन्छ हामीमा लोभ रिस अज्ञानता आरिस घमण्ड हाम्रो पञ्चबिस पन्तुक्ना भन्छ हामीमा काष्ठ बराबर लोभ अग्नि बराबर रिस माटो बराबर अज्ञानता फलाम बराबर आरिस पानी बराबर घमण्ड यो चिजले गर्दा नै हामीलाई दुर्गति अवनति र उन्नति हुनेमा यसलाई छोड्यौँ भने उन्नति हुन्छ मोक्ष हुन्छ समाजमा हितकार हुन्छ र यो बढायौँ भने हामी नराम्रो हुन्छ र बुद्धले दिने मेन शिक्षा चाहिँ भावना चाहिँ यो हो र यसलाई घटाउनु पर्छ यो पनि के कारणले भएको रहेछ हामीमा भन्दा पाँचवटा तत्त्व फाइभ इलिमेन्ट खाम गएको कारणले नै यो चिज हामीमा पैदा हुँदो रहेछ त्यसपछि अब औँलाहरू पाँचवटा के कारणले बनियो पाँचवटै औँला हुनुको कारण चारवटा हुँदा पनि अठ्याउँथ्यो होला छवटा हुँदा पनि अठ्याउँथ्यो होला त्यस बराबर काष्ठ तत्त्व संसारमा काष्ठ भएकोले बुढी औँला संसारमा आगोको उत्पत्ति भएको कारणले यो चोर औँला तर्जनी औँला संसारमा माटो रहेको कारणले यो माइली औँला संसारमा फलाम तत्त्वको उत्पत्ति भएकोले साइली औँला संसारमा पानी जल तत्त्व भएर कान्छी औँला भएर हाम्रो औँलाहरू पनि पाँचवटा अवस्थामा त्यसरी उत्पत्ति भएको हुन्छ त्यसै गरी ऋतुहरू जम्मा पाँचवटाको के हुन्छ काष्ठ बराबर वसन्त ऋतु बिरुवाहरू उम्रिन्छ अग्नि बराबर ग्रीष्म ऋतु अलिक उजाड हुन्छ माटो बराबर वर्षा ऋतु एकदम पानी पर्छ अनि फलाम बराबर शरद ऋतु चिसो सुरुवात हुन्छ र पानी बराबर शिशिर ऋतु यो चाहिँ जब हिउँ पर्ने अवस्थाहरू यसले सुरु गर्ने संसारमा ऋतु परिवर्तन हुनुको कारण पनि पाँचवटै तत्त्वहरू रहेछ आदरणीय दर्शक महानुभावहरू जम्मा सातवटा ग्रहहरूमा नौवटा ग्रहमध्ये सातवटा ग्रहले बारको प्रबुद्ध गर्छ भने यी पाँचवटा ग्रहहरू चाहिँ मेन खामको आधारले बनिएको हुन्छ बृहस्पति ग्रह अथवा बिहीबारको दिनको तत्त्व चाहिँ काष्ठ तत्त्व हुन्छ मङ्गलबार र सूर्य मङ्गल र सूर्य बराबर चाहिँ उसको तत्त्व अग्नि हुन्छ त्यसै गरी शनि बराबर चाहिँ माटो तत्त्व हुन्छ बुध र सोम बराबर चाहिँ पानी यी ग्रहहरूको तत्त्व चाहिँ पानी तत्त्व भएर यसको 28 नक्षत्रसँग हिसाब गरिदिएर चाहिँ योग बनिन्छ त्यसै गरी यो ग्रह भयो भने बार पनि बिहीबार बराबर काष्ठ तत्त्व मङ्गलबार र आइतबार बराबर अग्नि तत्त्व शनिबार बराबर माटो तत्त्व शुक्रबार बराबर फलाम तत्त्व र बुधबार र सोमबार बराबर चाहिँ जल तत्त्व हुन्छ त्यो दिनको प्रबुद्ध त्यसरी रहेको हुन्छ त्यसै गरी नक्षत्रहरू जम्मा 28 नक्षत्र हुन्छ एउटा नक्षत्र लुप्त भएर 27 मानिन्छ त्यसमा अश्विनी नक्षत्र हुनुको कारण चाहिँ काष्ठ तत्त्व भएर यो अनि त्यसपछि नक्षत्र पनि जम्मा 4 तत्त्वमा मेन भाग लागिन्छ र 5 तत्त्वमा हुँदाखेरि अश्विनी भरणी रोहिणी मेघाशिर आराध्रा अश्विनी बराबर काष्ठ भरणी बराबर अग्नि रोहिणी बराबर माटो मृगशिरा बराबर फलाम र आराध्रा बराबर जल तत्त्व यसरी ताराहरूमा पनि तत्त्व हुँदो रहेछ नक्षत्र भनेको तारा हो अब यसको आमा छोरा
मित्र शत्रु हुँदछ यो चाहिँ हामीले व्यवसाय गर्दा विवाह गर्दा धेरै कामको लागि यो जल आउँछ काष्ठको आमा जल अस्ति नै सिकाएको छ काष्ठको आमा जल काठको छोरा आगो काठको साथी मित्र काठको शत्रु चाहिँ फलाम फलामले नष्ट गर्छ त्यसै गरी अग्निको आमा काठ अग्निको छोरा माटो अग्निको मित्र फलाम अग्निको शत्रु जल जलले त्यसलाई नष्ट गर्छ त्यसै गरी फलाम माटोको आमा अग्नि माटोको पुत्र फलाम माटोको मित्र पानी र माटोको शत्रु काष्ठ माटोमा काठले चाहिँ जरा गाएर शत्रु हुन्छ त्यसै गरी फलाम फलामको आमा माटो फलामको छोरा जल फलामको मित्र काष्ठ फलामको शत्रु अग्नि अग्निले फलामलाई नष्ट गरिदिन्छ त्यसै गरी पानीको आमा फलाम पानीको छोरा काष्ठ पानीको मित्र अग्नि र पानीको शत्रु माटो माटोमा गएपछि पानीको अस्तित्व मेटाउँछ त्यसो भएको कारणले यो फाइभ इलिमेन्टले हाम्रो अङ्ग हाम्रो पञ्चेन्द्रिय हाम्रो जननेन्द्रिय हाम्रो कर्मेन्द्रिय आकृति रङ बुद्ध दिशा स्कन्द प्रतिनिधित्व गुण स्वभाव संस्कार भावना औँला ऋतु ग्रह बार नक्षत्र आमा सबै चिजको कुनै न कुनै चिज संसारमा रहेको छ भने त्यसमा पञ्च तत्त्व अथवा फाइभ इलिमेन्ट बिनाको चिज एउटै पनि नहुँदो रहेछ जति पनि संस्कारले बनेको चिजहरू छन् जति पनि नाशवान चिजहरू छन् जति पनि परिवर्तन हुन्छ ती सबै परिवर्तनको एउटै मात्रै साँचो रहेछ एउटै मात्रै त्यसको सत्यता रहेछ त्यो चाहिँ पञ्चतत्त्व रहेछ र पञ्चतत्त्वको बारेमा यति बुझ्नुभयो भने यहाँले वास्तवमा खामको बारेमा धेरै बुझ्नुभयो भन्ने आशा छ आजको कक्षाबाट यहाँहरूमा सोझेर बोल्न चाहन्छु लास्ट फ्याबुल्ला थुसिसी।